बीबीएस सेकेन्ड इयर को विद्यार्थी भाइ बहिनीहरुको लागि आज म कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ को च्याप्टर 3 मा रहेको अकाउन्टिङ फर मेटेरियल को बारेमा आएको छु। यसमा तपाईहरुलाई स्पेशल चाहिँ यो व्हाट इज मटेरियल भन्ने कुरा इम्पोर्टेन्ट छ। यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो व्हाट इज मटेरियल यो च्याप्टरमा। त्यसपछि अनि तपाईहरुलाई चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ एकदम जान्नु पर्ने कुरा चाहिँ ईओक्यू स्टक लेभल। यसको की टर्महरु चाहिँ के छ भन्दाखेरि ईओक्यू। यसमा अझै जान्नु पर्ने कुरा के छ भन्दाखेरि ईओक्यू स्टक लेभल र अनि यसमा चाहिँ तपाईहरुको यससँग सम्बन्धित हुनको लागि के चाहिन्छ त र मटेरियल, त्यसपछि गएर वर्क इन प्रोग्रेस डब्ल्युआईसी भन्छ त्यसलाई, डब्ल्युआई वर्क इन प्रोग्रेस डब्ल्युआईपी र फिनिश गुड्स ल यति कुराहरु यो च्याप्टरको इम्पोर्टेन्ट पक्ष हो है। यसको की नोट्स नै यही हो। हामीले जति पनि प्र्याक्टिकल गर्छौं इकोनोमिक अर्डर क्वान्टिटी र स्टक लेभलको, अनि यसको लागि जान्नै पर्ने कुरा र मटेरियल भनेको के हो, डब्ल्युआईपी वर्क इन प्रोग्रेस भनेको के हो र फिनिश गुड्स भनेको के हो। यो कुराहरु हामीले बीबीएस सेकेन्ड इयर को कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ को च्याप्टर 3 मा हामीले चाहिँ स्टडी गर्ने छौं। ल अब यसमा तपाईहरुलाई व्हाट इज मटेरियल भन्ने कुरा हुन्छ। यो मटेरियल भनेको के हो अथवा यसलाई मौजदात पनि भनिन्छ, सामग्री अथवा मौजदात पनि भनिन्छ। थोरै म यसको बारेमा जानकारी गराउँदछु। जस्तै मटेरियल भनेको त्यस्तो प्रणाली हो जसको अनुसरणबाट उपयुक्त गुणस्तरको सामग्री उपयुक्त परिमाणमा भनेको एक्चुअल क्वान्टिटीमा र क्वालिटीमा सुविधाजनक स्थानमा भनेको यस्तो एप्रोप्रिएट स्थानमा र त्यसको फेरि इफेक्टिभ प्राइसमा प्राप्त गर्न सकिन्छ। र चाहिँ इन्भेन्ट्री यो म्यानेजमेन्ट अन्तर्गत के हुन्छ भन्दाखेरि जस्तै मटेरियल पर्चेज सामग्री खरिद, जस्तै स्टोरिङ भण्डारण, जस्तै त्यसलाई युटिलाइजेसन अथवा प्रयोग सम्बन्धी यसका एक्टिभिटिजहरु क्रियाकलापहरु पर्दछन् मटेरियल भित्र। न्यूनतम लागतमा भनेको कस्ट कन्ट्रोलमा र निर्विध रूपमा सामग्रीहरु उपलब्ध गराउनको लागि भनेको चाहिँ एप्रोप्रिएट मटेरियलहरु अनुसरण गर्ने लेखा तथा नियन्त्रणका विधिलाई नै मौजदात व्यवस्थापन भन्न सकिन्छ। भनेको मतलब उपयुक्त एप्रोप्रिएट समयमा कस्ट इफेक्टिभ सामान उपलब्ध गराइन्छ भने त्यसलाई नै मटेरियल भनिन्छ भन्ने कुरा आयो। ल अब यसमा र मटेरियल भनेको के हो है त फेरि अब यसमा पनि छ व्हाट इज र मटेरियल। र मटेरियल भनेको कच्चा पदार्थ। जस्तै भनौं न कुनै पनि तयारी माल सामानको लागि उत्पादन गर्नको लागि कच्चा पदार्थ आवश्यक पर्छ र त्यसलाई चाहिँ राख्नु पर्छ, भण्डारण गर्नु पर्छ। जस्तै भनौं न तपाईको जस्तै अब उखु, कपडा उत्पादनको लागि कपास, जस्तै चिनीको लागि उखु, कपडाको लागि कबास हैन, जुत्ताको लागि छाता के रे छाला, यी आदि चाहिँ कच्चा पदार्थका उदाहरणहरु हुन्। त्यस्तै गरी वर्क इन प्रोग्रेस भनेको के त? वर्क इन प्रोग्रेस भनेको कच्चा पदार्थबाट तयारी माल सामान उत्पादन गर्ने क्रममा र मटेरियलको प्रयोग भइसकेको तर फिनिश गुड्स सामान तयारी नभइसकेको अर्धनिर्मित अवस्था अथवा सेमी गुड्स अर वर्क इन प्रोग्रेस को अवस्थालाई नै वर्क इन प्रोग्रेस भनिन्छ। भनेको मतलब वस्तु उत्पादन गर्न सुरु गर्यो तर फिनिश प्रोडक्ट भइसकेको छैन। अब फिनिश गुड्स भनेको के हो भन्नुहुन्छ भने फिनिश गुड्स भनेको चाहिँ कच्चा पदार्थबाट तयारी माल सामान उत्पादन भइसकेको तर बिक्री हुन नसकेको वा बिक्री हुन बाँकी माल सामानलाई नै तयारी माल सामान अथवा फिनिश गुड्स भनिन्छ। यो चाहिँ बिक्री हुन बाँकी रेडी अवस्थामा छ, रेडी टु गो मार्केट। ल यति भन्दै म तपाईहरुलाई अब अझै अगाडि बढाउँछु। ल हेर्नुस् अब यहाँनिर छ। अब तपाईहरुलाई के छ भन्दाखेरि यति भनेपछि तपाईहरुलाई के छ
यसको उसमा भन्दाखेरि व्हाट डू यू मीन बाई मटेरियल अथवा इन्भेन्ट्री म्यानेजमेन्ट, राइट एनी अब्जेक्टिभ अफ इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो र यसका उद्देश्यहरू के छन् भन्ने कुरा हुन्छ ल हेर्नुस्। अब यो स्टकमा भनौँ अथवा यसलाई इन्भेन्ट्री म्यानेजमेन्टमा जसको अनुसरणबाट उपयुक्त गुणस्तरको सामग्री उपयुक्त परिमाणमा सुविधाजनक स्थानमा र उचित मूल्यमा प्राप्त गर्न सकिन्छ। र यो इन्भेन्ट्री म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि मेटेरियलको खरिद, त्यसको स्टोरिङ, यसको प्रयोग, यी आदि क्रियाकलापहरू यो भित्र पर्दछन्। अब कस्ट मिनिमाइजेसन र चाहिँ सामग्रीको भनेको मेटेरियलको उपलब्धता गराउनु नै यसको मुख्य उद्देश्य हो। र अब यसमा चाहिँ यहाँ के छ हेर्नुस् त, अब यसमा पनि के छ भन्दा टु सप्लाई द रिक्वायर्ड मटेरियल कन्टिन्युअस भन्छ। यसको चाहिँ अब्जेक्टिभ्सहरू त्यो भनेको चाहिँ के हो भने निरन्तर रूपमा सामग्रीहरू उपलब्ध गराउनु भन्ने अर्थ बुझिन्छ। यो भनेको चाहिँ के हो भने जस्तै कुनै पनि उत्पादनको लागि आवश्यक पर्ने वस्तु सामग्री निरन्तर रूपमा उपलब्ध गराउनु। जस्तै तपाईको चाहिँ चिनी उत्पादन गर्नुपर्छ भने अब तपाईले उखुलाई चाहिँ के गर्नु पर्यो, जति सक्दो उखुलाई चाहिँ सप्लाई बढाउनु पर्यो अथवा तपाईले उखुको पर्याप्तता हुनु पर्यो। त्यस्तै गरी अर्को छ तपाईको मिनिमाइज द रिस्क अफ अन्डर एन्ड ओभर मेकिङ स्टकिङ अफ मटेरियल। इन्भेन्ट्री म्यानेजमेन्टमा के हुन्छ भने अर्को रिस्कलाई चाहिँ मिनिमाइज गर्ने अनि ओभर स्टकिङ अन्डर स्टकिङलाई पनि मेन्टेन गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हेर्नुस्, धेरै स्टकिङ हुनु पनि राम्रो होइन गोदाममा, कम स्टकिङ हुनु पनि राम्रो होइन, रिस्क मिनिमाइज गर्ने भन्ने कुरा हुन्छ। त्यस्तै गरी अर्को छ रिड्युस लसेस ड्यामेज एन्ड मिज एप्रोप्रिएसन अफ मटेरियल। मटेरियलहरू अब जस्तै तपाईहरुको विभिन्न मिसह्यान्डलिङ भयो भने हैन, ड्यामेज हुन नदिने, लसेस हुन नदिने, मिज एप्रोप्रिएसन भनेको चोरी हुन नदिने, यी आदि कुराहरू चाहिँ यो के भित्र पर्दछ त भन्दाखेरि इन्भेन्ट्री म्यानेजमेन्ट भित्र, इन्भेन्ट्री म्यानेजमेन्ट अथवा मौजदात व्यवस्थापन भित्र पर्दछ। ल अब यस्तै गरी तपाईलाई अर्को यहाँ छ तपाईको चाहिँ के छ, व्हाट डू यू मीन बाई पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको छ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको के हो भनेको छ हेर्नुस् है। यहाँनिर पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको के हो भनेको छ है, भण्डारबाट निकासा गरिएका र बाँकी रहेका सामग्रीहरूको नियमित र प्रभावकारी जाँचसँग सम्बन्धित मौजदात व्यवस्थापन प्रणालीलाई निरन्तर मौजदात प्रणाली भनिन्छ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिन्छ। भण्डारभित्र निकासा गरिएका हैन र शेष सामग्रीको परिमाणको मात्र अभिलेख राख्ने विवरणलाई बिन कार्ड भनिन्छ। प्राप्त भएका सामग्री, निकास भएका सामग्री र शेष सामग्री भनेको रिसिप्ट, इस्यु र ब्यालेन्स भनेको त्यो परिणाम एवं र मूल्य सहितको अभिलेखलाई भण्डार खाता भनिन्छ। वास्तवमा बिन कार्ड एवं भण्डार खातामा उल्लेख गरिए बराबरको सामग्रीको मौजदात भण्डारमा पनि विद्यमान हुनु पर्दछ, तर विभिन्न कारणले अभिलेखमा उल्लेख गरिए बराबरको सामग्री भण्डारमा नहुन सक्छ। लेखा सम्बन्धी गल्तीहरू यथार्थ भन्दा बढी निकासा, कम निकासा, चोरी, हिनामिना आदि कारणबाट यस्तो भएको हुन सक्छ। अर्को तर्क सामग्रीको प्रकृति अनुसार सड्ने, गल्ने, बाष्प हुने भनेको उड्ने, धुलो हुने, विभाजन गर्दा वजन घट्ने जस्ता कारणहरूबाट पनि अभिलेख उल्लेख गरिएको बराबरको सामग्रीहरू भण्डारमा नहुन पनि सक्छ भने है। त्यसले अब हेर्नुस् भण्डारमा नहुन पनि सक्छ भनेर भन्यो है। यी कुराहरू आए। अब तपाईको चाहिँ यी कुराहरूलाई नै के भनिन्छ भन्दाखेरि तपाईको चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिन्छ। अब तपाईको इम्पोर्टेन्ट अर्को कुरा चाहिँ यहाँ हेर्नुस् है, यहाँ छ राइट द रिजन अफ मोटिभ अर अब्जेक्टिभ अफ होल्डिङ। के भन्छ भन्दाखेरि यो इन्भेन्ट्री मौजदात सिस्टमको उद्देश्यहरू के हुन् त ल हेर्नुस्।
अरु यसको मेन उद्देश्य भनेको यसको सामग्री संग्रह गरेर राख्नु, कलेक्सन गर्नु के मेटेरियलहरु कलेक्सन गर्नु है, कलेक्सन गर्नु। अब यसलाई तीन भागमा विभाजन गरेर छ। ट्रान्जेक्सन मोटिभ, ट्रान्जेक्सन मोटिभ भनेको कारोबारको उद्देश्य। अब यो के हो? उत्पादकलाई उत्पादनमा निरन्तरता दिनको लागि र विक्रेतालाई निरन्तर रूपमा मालसामान बिक्री गर्नको लागि पर्याप्त मात्रामा सामग्रीहरूको आवश्यकता पर्दछ। सामग्रीहरूको अभावमा उत्पादन कार्य बन्द गर्न नपरोस् तथा तयारी मालसामानको अभावमा ग्राहकहरूलाई फिर्ता गर्न नपरोस् भन्ने उद्देश्यले सामग्रीको संग्रह गरिन्छ, जसलाई नै कारोबारहरूको उद्देश्य पनि भनिन्छ। ट्रान्जेक्सन मोटिभ के स्टक हुनु पर्यो भन्ने कुरो गर्यो यसले। अब दुईमा छ यसको प्रिकसनरी मोटिभ भनेको सुरक्षात्मक उद्देश्य। जस्तै भविष्यमा विभिन्न कारणहरूले सामग्रीहरूको आपूर्तिमा ढिलाइ हुन सक्छ, आपूर्तिकर्तासँग सामग्रीको अभाव, आपूर्तिकर्ताहरूसँगको नराम्रो सम्बन्ध, यातायातमा अवरोध एवं विभिन्न प्राकृतिक प्रकोपका कारणबाट सामग्रीको आपूर्ति नभएको अवस्थामा पनि संग्रह गरिएको मौदातबाट उत्पादन तथा बिक्री वितरणको कार्यलाई निरन्तरता प्रदान गर्ने उद्देश्यले सामग्रीको संग्रह गरिन्छ भनेको स्टक होल्डिङ गर्ने भन्ने अवस्था यसले बुझाउँछ। अर्को स्पेकुलेटिभ मोटिभ भन्छ। स्पेकुलेटिभ भने चाहिँ सट्टाबाजी भन्छ है यसलाई चाहिँ, सट्टाबाजी। जस्तै सामग्रीको अभाव तथा मूल्यको परिवर्तन कारणबाट कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नाफा आर्जन गर्ने उद्देश्यले पनि सामग्रीहरूको संग्रह गरिन्छ। कहिलेकाहीँ विभिन्न कारखानाले स्पेकुलेटिभ गर्छ क्या, मार्केटलाई घुमाइदिन्छ, मार्केटलाई नै चिटिङ गरिदिन्छ। भविष्यमा सामग्रीको मूल्य बढ्ने देखिएमा सामान्य अवस्थाको भन्दा पनि बढी सामग्रीहरू खरिद गरिराख्ने। जस्तै हामीले ग्यास सर्टेज हुँदैछ भनेपछि हामीले ग्यास जति भन्दा बढी सिलिन्डर ल्याएर घरमा राख्छौँ, सामग्रीको मूल्य घट्ने अनुमान भएमा थोरै सामग्री खरिद गर्ने हैन। जस्तै सामग्री अब सप्लाई बढ्दैछ भन्ने थाहा पायो भने कम सामान किन्ने, तत्काल सामग्रीको बिक्री स्थगित गर्ने जस्ता उद्देश्यलाई सट्टेबाजीको उद्देश्य भनिन्छ हैन। यो भनेको चाहिँ मार्केट स्पेकुलेसन हो के, यो मार्केटलाई चिटिङ गर्नु हो है त। ल यो चाहिँ यिनीहरूको होल्डिङ उद्देश्य हो। यो होल्डिङ अब्जेक्टिभ होल्डिङ इन्भेन्टरी। किन होल्डिङ गर्छ त है त, त्यो कुरा भयो। अब वाट डु यु मिन बाई इकोनोमिक अर्डर क्वान्टिटी एन्ड राइट सिट एजुम्सन भनेको छ नि, यो एकदम इम्पोर्टेन्ट छ। यो योक्यू भनेको के होला हेर्नुहोस्, योक्यू भनेको त धेरै इम्पोर्टेन्ट छ। हामीले यो इकोनोमिक अर्डर क्वान्टिटी पहिला पनि पढाएको छौँ। वर्षभरिमा चाहिने सामान एकपटक खरिद गर्ने आदेशलाई नै योक्यू भनिन्छ। र यसलाई म भन्दैछु, भण्डारणमा चाहिने भन्दा बढी सामग्री भएमा अनावश्यक रूपमा लागतमा वृद्धि हुन सक्छ हैन त, योक्यूको कुरा के। अर्कोतिर आवश्यकता भन्दा कम सामग्री भएमा पनि कुनै पनि समयमा उत्पादन कार्य बन्द गर्नुपर्ने हुन सक्छ। हेर्नुहोस् है त, तसर्थ भण्डारमा राखिने सामग्रीको त्यस्तो परिणामलाई मितव्ययी आदेश परिणाम भनिन्छ, योक्यू भनिन्छ। जुन परिमाणमा सामग्री राखिएका अधिक मौदात र न्यून मौदातको स्थिति उत्पन्न हुँदैन र कुल लागत अन्य आदेश परिमाणको भन्दा कम हुन्छ। इकोनोमिक अर्डर क्वान्टिटीलाई अप्टिमल अर्डर साइज वा अप्टिमल अर्डर क्वान्टिटी पनि भनिन्छ। ल हेर्नुहोस् इकोनोमिक अर्डर क्वान्टिटीलाई, अब यसको यहाँ अलिकति यतापट्टि पनि छ पेज 3 मा, यहाँनिर यसको चाहिँ यहाँनिर इकोनोमिक अर्डर क्वान्टिटी ल हेर्नुहोस् यहाँनिर यो है। अब यसमा के छ भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटीको मेन कुरा चाहिँ यहाँ छ। हेर्नुहोस् है, कुनै निश्चित समयावधिको लागि आवश्यक पर्ने सामग्रीको परिमाण निश्चित गर्नु। पहिला परिमाण निश्चित गर्नु यो के हो उद्देश्य है त। यो उद्देश्य यसको के हो भन्दाखेरि मुख्य उद्देश्य नै यसको हो, त्यसको परिणाम निश्चित गर्नु। अनि सामग्रीको खरिद मूल्य स्थिर हुन्छ अर्थात् परिवर्तन हुँदैन। सामग्री प्राप्त गर्दा तथा ढुवानी गर्दा लाग्ने लागत पूर्व निर्धारित हुन्छ यसमा सबै। यो यसले अन्डर स्टोरिङ पनि गर्न दिँदैन, ओभर स्टोरिङ पनि हुँदैन। जति चाहिने हो त्यति मात्रामा यसले खरिद गर्छ। ल अब तपाईहरुलाई एउटा एबीसी एनालाइसिस भनेको छ यहाँनिर छ है, एबीसी एनालाइसिस भन्ने। यो एबीसी एनालाइसिस भनेको के हो? व्हाट डु यु मिन बाई एबीसी एनालाइसिस इन स्टक कन्ट्रोल सिस्टम
राइट एनी 3 एडभान्टेज अफ एबिसी एनालाइसिस। ल हेर्नुहोस् त एबिसी एनालाइसिस भनेको के हो हेर्नुहोस् त। जस्तै अब तपाईको जस्तै अब मटेरियल भनौँ न, मटेरियललाई मूल्य र परिणामको आधारमा 3 भागमा विभाजन गर्न सकिन्छ हैन। जस्तै अब जस्तै एबिसी विश्लेषण, त्यसलाई एबिसी विश्लेषण भनिन्छ। अर्को शब्दमा एबिसी विश्लेषण अन्तर्गत सामग्रीलाई परिणाम र मूल्यको आधारमा 3 श्रेणीमा विभाजन गरी अलग अलग नीति अनुसरण गरी मौद्दात व्यवस्थापन गरिन्छ, 3 भागमा विभाजन गरिन्छ। यस विधि अन्तर्गत सर्वप्रथम थोरै परिमाण हुने तर धेरै प्रति एकाइ मूल्य भएको सामग्रीलाई ए वर्गमा लाइन्छ। ए वर्गमै ए वर्ग, बी वर्ग, सी वर्ग के यो 3वटा भाग भनेको एबिसी भनेको त्यही हो। ए वर्ग यो ए भयो, अनि त्यहाँबाट यो बी भयो, त्यहाँबाट यो बी भयो, बी, त्यहाँबाट यो सी भयो। ल सी भयो। एबिसी भनेको 3 वर्ग हो के यो। ल हेरिहाल्नु भयो। अब बुझिहाल्नु भयो ए मा के पर्छ रे। ए मा धेरै परिणाम भएको हैन, धेरै प्रति इकाइ मूल्य भएको सामग्रीलाई हैन। यसमा के हुन्छ भने हैन सरी, थोरै परिणाम भएको धेरै मूल्य भएको के, क्वान्टिटी कम प्राइस धेरै ए मा। त्यस्तै गरी परिणाम धेरै परिणाम तर थोरै प्रति इकाइ मूल्य भएको सामग्रीलाई सी वर्गमा यसमा पर्छ। र त्यस्तै गरी औसत परिणाम एवं मूल्य भएका सामग्रीलाई बी वर्गमा। औसत हेर्नुस् है त, यसमा मूल्य बढी भयो, यसमा मूल्य कम भयो, यसमा औसत भयो, एबिसी। ल एबिसी विश्लेषण अन्तर्गत 3वटा फाइदा छन् हेर्नुस्। एउटा चाहिँ स्ट्रिक्ट कन्ट्रोल भन्छ हैन। स्ट्रिक्ट कन्ट्रोल भनेको चाहिँ यसको हेर्नुस् है त, यसको 3वटा, ल हेर्नुस् यसको 3वटा उहरू छ एबिसी को। स्ट्रिक्ट कन्ट्रोल भन्छ, यो एबिसी अन्तर्गत पर्छ है यो पनि। ए बी सी, एबिसी यो कन्सेप्ट हो स्ट्रिक्ट कन्ट्रोल। स्ट्रिक्ट कन्ट्रोल भनेको के हो त एबिसी मा भन्दाखेरि कठोर नियन्त्रण भनिन्छ। जस्तै एबिसी विश्लेषण अन्तर्गत अधिक लगानी गरिने सामग्री ए वर्ग माथि प्रभावकारी नियन्त्रण कायम गर्न सम्भव हुन्छ। सबै वर्गका सामग्रीहरूमा समान ध्यान आवश्यक हुँदैन। ल यो स्ट्रिक्ट कन्ट्रोल नियन्त्रण। दोस्रोमा के छ, रिडक्सन इन इन्भेस्टमेन्ट भन्छ, त्यसलाई लगानीमा कटौती भन्छ। अधिक मूल्य भएका अर्थात् ए वर्गका सामग्रीहरू सकेसम्म थोरै परिमाणमा खरिद गर्ने र ढुवानी अवधि डेलिभरी पिरियडलाई घटाउने प्रयास गरिने भएकोले सामग्रीमा गरिने कुल लगानीलाई एबिसी विश्लेषण कम गर्न सकिन्छ। ल हेर्नुस्, रिडक्सन इन इन्भेस्टमेन्ट यो भयो। 3 मा छ मिनिमम स्टोरेज कस्ट, न्यून संग्रह लागत भन्छ यसलाई, मिनिमम स्टोरेज कस्ट। अधिक मूल्य पर्ने सामग्रीहरूलाई भनेको धेरै मूल्य पर्ने सामग्रीहरूलाई उपयुक्त परिमाणमा र अनुकूल शर्तहरूमा खरिद गरिने भएकोले एबिसी विश्लेषणले संग्रह लागत घटाउनमा मद्दत गर्दछ। संग्रह लागत घटाउन मिल्यो भनेपछि एबिसी हेर्नुस् है त, यो ए भनेको धेरै पैसा भएको परिणाम कम, यो भनेको पैसा कम भएको परिणाम बढी, र यो भनेको बीचको मोडरेट। यो 3 किसिमको चाहिँ सामग्री कन्ट्रोल मेकानिजमलाई हामी एबिसी भन्छौँ, एबिसी एनालाइसिस भन्छौँ। र यो अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, हामी इन्भेन्ट्री म्यानेजमेन्ट गर्न सक्छौँ। ल अब जीआईटी को कुरा आउँछ। अब यो जीआईटी भने पनि अलिकति तपाईहरुलाई इम्पोर्टेन्ट छ। व्हाट डू यू मीन बाय जीआईटी इन्भेन्ट्री, व्हाट आर इट्स एडभान्टेज। जीआईटी हेर्नुस् है, जीआईटी ल हेर्नुस्, जीआईटी इन्भेन्ट्री रिफर टू प्रोसेस अफ अक्वायरिङ मटेरियल इन्भेन्ट्री एज दे आर निडेड।
GIT reduce investment by purchasing and storing lower quantity of inventories as much as possible. ल हेर्नुस् यो भनेको के भन्दाखेरि जस्तै सामग्रीको ढुवानी अवधि डेलिभरी पिरियडलाई शून्य पार्ने विधिलाई चाहेको समयमा मौद्दात प्रणाली जस्ट इन टाइम इन्भेन्ट्री सिस्टम GIT भनेको जस्ट इन टाइम इन्भेन्ट्री सिस्टम भनिन्छ है। हेर्नुस् है त अर्को शब्दमा उत्पादक र प्रयोगकर्ता बीच प्रभावकारी समन्वय कायम गरी सामग्री प्रयोग हुने समयमा नै प्राप्त हुन सक्ने खरिद व्यवस्थालाई चाहेको समयमा मौद्दात प्रणाली भनिन्छ। यो प्रणालीको मुख्य उद्देश्य ढुवानी अवधिलाई कम गरी सामग्रीमाथिको लगानी न्यून गर्नु हो भनेको यो यसको चाहिँ मेन त डेलिभरी पिरियड के यो चाहिँ डेलिभरी पिरियडलाई चाहिँ कम गर्ने डेलिभरी पिरियड यसको चाहिँ डेलिभरी पिरियडलाई चाहिँ कन्ट्रोल गर्ने पिरियडलाई कम गर्ने हो है डेलिभरी पिरियडलाई। अब हेर्नुस् यहाँ के हुन्छ त अधिक परिमाणमा जस्ट इन टाइम इन्भेन्ट्री सिस्टममा हेर्नुस् है GIT अधिक परिमाणमा सामग्री खरिद गरी राख्नु नपर्ने भएकोले सामग्रीको लगानीमा कटौती गर्न सकिन्छ। ल हेर्नुस् A B मा के छ ल हेर्नुस् थोरै परिमाणमा सामग्री खरिद गर्नु भएकोले संग्रहको लागि प्रशस्त स्थानको आवश्यकता पर्दैन। हेर्नुस् है द सिस्टम क्रिएट सेभिङ अफ स्पेस समयको प्रशस्त ठाउँ चाहिँदैन किनभने हामीले चाहिने सामान मात्रै खरिद गर्छौं नि त। अनि सीमा के भन्छ यसले GIT को सीमा छनौट गरिएका आपूर्तिकर्ताहरूसँग निकटतम सम्बन्ध हुने भएकोले समय समयमा नयाँ आपूर्तिकर्ताहरूको छनौट गरिरहनु पर्दैन। इट डज नट रिक्वायर मेन्टेनिङ लार्ज इन्भेन्ट्री स्टोरेज फ्यासिलिटिज है यो भयो। त्यस्तै गरी अब यहाँहरुको छ जस्ट इन टाइम इन्भेन्ट्री सिस्टम मिनिमाइज वेस्टेज। यसबाट चाहिँ हामीले के गर्छौं वेस्टेजहरु कम गर्न सक्छौं किनभने यो त हामी जति चाहिन्छ त्यति मात्र खरिद गर्छौं नि त जस्ट इन टाइममा GIT जस्ट इन टाइम। अनि इट हेल्प्स टु इम्प्रुभ द लेबर इफिसिएन्सी भनेको छ है त। थोरै परिमाणमा सामग्री प्राप्त हुने भएकोले सामग्रीको जाँच तथा निरीक्षणमा प्रशस्त समय र श्रमको आवश्यकता पर्दैन छुट्टै श्रमको आवश्यकता पर्दैन। ल तपाईहरुलाई यति गरिसकेपछि अब तपाईहरुलाई यहाँ के छ भन्दा यति गरिसकेपछि एउटा लिस्ट छ। यसको चाहिँ यो लिस्ट अफ फर्मुलालाई हेर्नुस् यहाँनिर लिस्ट अफ फर्मुला छ। अब यो यसमा प्र्याक्टिकल पोर्सनमा दुईटा कुरा पर्छ EOQ र स्टक लेभल। हेर्नुस् मैले सुरुमा पनि यो भनिसकेको छु EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी इकोनोमिक अर्डर क्वान्टिटी अथवा EOQ एउटा चाहिँ स्टक लेभल है त। यो दुईटा नै हो हाम्रो प्र्याक्टिकल पोर्सन। अब यसको हामीले यसलाई नै हामीले यहाँनिर प्र्याक्टिकल गर्छौं। अब इकोनोमिक अर्डर क्वान्टिटी भनेको के मैले भनिहालेँ एक पटकमा खरिद गर्ने आदेश हो। यो एक पटकमा खरिद गर्ने आदेश वर्षभरिमा धेरै खरिद गरिन्छ तर एक पटकमा खरिद गर्ने आदेश EOQ हो भने स्टक लेभल भनेको चाहिँ स्टक मेन्टेन गरिरहने। जस्तै एउटा स्टक हुन्छ नि यहाँनिर यस्तै हेर्नुस् न एउटा स्टकै बनाउन हामी इन्भेन्ट्री एउटा इन्भेन्ट्री हुन्छ हैन। इन्भेन्ट्रीको के हुन्छ त हामीलाई भन्दा स्टक त्यसलाई त मेन्टेन गरिराख्नु पर्यो नि। अब यसको यहाँ रिअर्डर लेभल हुन्छ हैन एभरेज स्टक लेभल हुन्छ। अब यो मेन्टेन गरिराख्ने अब यस्तै ल हेर्नुस् अब एभरेज स्टक लेभल मेन्टेन गर्ने रिअर्डर लेभल मेन्टेन गर्ने म्याक्सिमम लेभल स्टक मेन्टेन गर्ने हैन। अब यो त स्टक मेन्टेन गर्ने त हो। यसको फर्मुलाहरु छ मिनिमम स्टक लेभल हुन्छ यसमा रिअर्डर लेभल हुन्छ डेन्जर लेभल हुन्छ। अब यही कुराहरु हो यो हामीले रिअर्डर क्वान्टिटी हुन्छ। अब यही कुराहरु चाहिँ हामीले फर्मुलामा हामीले यसलाई गर्ने हो। अब नर्मली त रिअर्डर क्वान्टिटी भनेको EOQ भनेको चाहिँ हेर्नुस् है रुट अन्डर 2AO अपन C हुन्छ। 2 भनेको फर्मुलाको हो A भनेको एनुअल रिक्वायरमेन्ट O भनेको अर्डरिङ कस्ट पर अर्डर C भनेको क्यारिङ कस्ट। ल यसबाट फर्मुला बन्छ है
हेर्नुस् है त योबाट हुन्छ। अब एभरेज इन्भेन्ट्री भनेको ईओक्यू अपन 2 ले डिभाइड गरे भयो अथवा अर्डर साइजलाई 2 ले डिभाइड गरे पनि हुन्छ। क्यारिङ कस्ट भनेको एभरेज इन्भेन्ट्री इन्टु क्यारिङ कस्ट पर युनिट अथवा क्यू अपन 2 इन्टु सी हुन्छ। यो फर्मुला नै हो। यो मेन यो फर्मुलाबाट सबै निस्किन्छ यो। अनि नम्बर अफ अर्डर भनेको ए अपन ईओक्यू एकदम सहिलो फर्मुला यो हो। नम्बर अफ अर्डरमा रुट अन्डर एसी अपन 2O गर्नु गरे पनि हुन्छ अथवा टोटल रिक्वायरमेन्ट अपन अर्डर साइज गरे तर यो फर्मुला सजिलो छ। अब अर्डरिङ कस्ट पर अर्डर भनेको नम्बर अफ अर्डर इन्टु अर्डरिङ कस्ट पर अर्डर अथवा ए अपन क्यू इन्टु ओ हुन्छ। यो दुईटा फर्मुलाबाट यो क्यारिङ कस्ट र अर्डरिङ कस्टबाट यो फर्मुला बन्छ। हेर्नुहोस् यो दुईटा अर्डरिङ कस्ट र क्यारिङ कस्टबाट ईओक्यू बन्छ है। यो प्रुभै छ यो। अब टोटल कस्ट अफ डिस्काउन्ट टोटल कस्ट भनेको एकदम सहिलो फर्मुला चाहिँ यो हो। यो रुट अन्डर 2AOC एकदम सहिलो फर्मुला यो फर्मुला युज गर्नुस् तपाईलाई एकदम सम्झन पनि सजिलो। यो 3 स्टेप सहिलो सम्झे हुन्छ। एउटा ईओक्यू सम्झे हुन्छ, नम्बर अफ अर्डर सम्झे हुन्छ अगाडिको फर्मुला। हेर्नुस् है अब त्यसपछि गएर यहाँ हेर्नुस् है एउटा यो फर्मुला सम्झे हुन्छ तपाईहरुले एकदम सजिलो लागि। अनि एभरेज इन्भेन्ट्रीको लागि ईओक्यू अपन 2 सम्झे हुन्छ हैन। नम्बर अफ अर्डरको लागि यो सम्झे हुन्छ। अनि तपाईको टोटल कस्टको लागि यो फर्मुला रुट अन्डर 2AOC सम्झे हुन्छ। डिस्काउन्ट भयो भने चाहिँ डिस्काउन्ट घटाइदिने हो। यो टोटल कस्ट अफ डिस्काउन्ट अफर भन्ने कहिलेकाहीँ आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौं भन्दाखेरि टोटल कस्ट अफ डिस्काउन्ट अफरमा ए अपन क्यू इन्टु ओ प्लस क्यू अपन 2 इन्टु सी गर्ने। यो भनेको टोटल कस्ट भइहाल्यो माइनस अनुअल रिक्वायरमेन्ट इन्टु पर्चेज प्राइस इन्टु डिस्काउन्ट रेट। यति चाहिँ थप्नुपर्छ है। यति हामीले थप्नुपर्छ यो है त। यदि यो डिस्काउन्ट अफरवाला केस आयो भने यो तपाईहरुलाई प्र्याक्टिकलमा गरौँला। यो डिस्काउन्ट अफर यो पनि आउन सक्छ। त्यसपछि गएर अब लेन्थ अफ साइकल भनेर कहिलेकाहीँ यो आउन सक्छ। लेन्थ अफ इन्भेन्ट्री साइकल भन्न सक्छ। यो आयो भने डेज अर विक अर मन्थ इन अ इयर अपन नम्बर अफ अर्डर। यो फर्मुला सहिलो हुन्छ तपाईहरुलाई। यो फाइलमा युज गर्नु होला। अनि नर्मल कन्जम्सन अब स्टक लेभल सुरु भयो। टोटल रिक्वायरमेन्ट अपन डेज अर विक इन अ पिरियड भयो नर्मल कन्जम्सन। अनि रिअर्डर लेभल भन्ने हुन्छ स्टक सेफ्टी स्टक प्लस नर्मल कन्जम्सन इन्टु लिड टाइम अर नर्मल रिअर्डरिङ लेभल। यो फर्मुला भइहाल्यो। रिअर्डर लेभलको फर्मुला अर्को पनि हुन्छ म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डरिङ लेभल पनि भइहाल्यो। अनि मिनिमम स्टक लेभलको फर्मुला रिअर्डर लेभल माइनस नर्मल कन्जम्सन इन्टु नर्मल लिड टाइम भइहाल्छ। यो लिड टाइम भने पनि हुन्छ नर्मल रिअर्डर पिरियड भने पनि हुन्छ। यो यति यो धेरै प्रयोग हुने फर्मुला है यो रिअर्डर लेभल अनि यो मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल। अब म्याक्सिमम स्टक लेभल रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड हुन्छ। अनि यो रिअर्डर क्वान्टिटी पनि आउँछ है। यो म्याक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल। यो म्याक्सिमम स्टक लेभलबाट रिअर्डर लेभल घटाइदियो भने के हुन्छ। पहिला म्याक्सिमम स्टक लेभलको फर्मुला निकाल्यो अनि त्यसपछि त्यसबाट यो घटाइदियो रिअर्डर क्वान्टिटी आउँछ। रिअर्डर क्वान्टिटीलाई ईओक्यू पनि भनिन्छ। यसलाई ईओक्यू पनि भनिन्छ है। यो एक पटकको अर्डर हो यो पनि। ल यसरी तपाईहरुलाई यो च्याप्टरमा च्याप्टर 3 मा यही हो। तपाईहरुलाई दिएको यो मटेरियलको कुरा भयो। मुख्य कुरा हेर्नुस् यो मटेरियल र मटेरियलको कन्सेप्ट भयो। यो एकाउन्टिङ फर मटेरियल नामै मटेरियल हैन त। मटेरियल भन्ने बित्तिकै तपाईहरुलाई चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि व्यावसायिक संगठनको जति पनि आर्थिक एक्टिभिटिज हुन्छ नि त्यसको केन्द्रबिन्दु भनेको सेल्स हुन्छ हैन। अब त्यो सेल्सको लागि माल सामान उत्पादन गर्नुपर्छ। अनि माल सामान उत्पादनको गर्नलाई कच्चा पदार्थ चाहिन्छ, र मेटेरियल चाहिन्छ हैन। अब यसरी चाहिँ अब तपाईको चाहिँ यो कच्चा पदार्थबाट वर्क इन प्रोग्रेस गरेर फिनिश प्रोडक्ट बनाउने अनि फिनिश प्रोडक्ट गरेर तपाईले सेल्स गर्ने। मेन व्यवसायको उद्देश्य नै त्यही हो। यो समग्रमा मटेरियल भन्नाले चाहिँ त्यही कुराहरुलाई जनाउँदछ। यो कुराहरु मैले आज तपाईहरुलाई यति भन्दै आज मैले चाहिँ यो थ्योरी पार्ट चाहिँ मैले यो यहाँ तपाईहरुलाई जानकारी गराएँ। यो च्याप्टर 3 मा जुन तपाईहरुले पढिरहनु भएको छ अहिले यो कहाँ भन्दाखेरि यो अहिले हेर्नुस् न यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ को बीबीएस सेकेन्ड इयर को च्याप्टर 3 को एकाउन्टिङ फर मटेरियल हेर्नुस्। मेन फोकस नै यही हो यसको मटेरियल। यति हो। यसमा धेरै लामो कुरा छैन। यति मटेरियल अनि हामीले यति थ्योरी यति बुझिसकेपछि अनि हामीले यसलाई प्र्याक्टिकलमा ईओक्यू र स्टक लेभल गरेर हामीले
यसको प्र्याक्टिकल गर्छौं। ल यति भन्दै म भाइ बहिनीहरुबाट आज यो इन्फर्मेसन को जानकारी गराउँदै यही बिदा लिन्छु।